Hello everyone, welcome to the another episode of Weekly Market Series presented by Jotaro Research and Investment. र आज पनि हामी आइपुगेका छौँ यो हप्ताभरि भएका मेजर फाइनेन्सियल न्युजहरूको हाइलाइट लिएर र चर्चाको सुरुवात गर्नेछौँ हामी अगेन क्रुड अइलको प्राइसको चर्चाबाट। तपाईँहरू देख्न सक्नुहुन्छ अहिले क्रुड अइलको प्राइस चाहिँ $91 पर ब्यारल रहेको छ र हामीले भनेअनुसार चाहिँ त्यो $90 पर ब्यारलभन्दा तल गयो भने चाहिँ हामीलाई अलिकति कम्फर्टेबल सिचुएसनमा हुन्छ र यसको मेन रिजन भनेको अहिले जुन युएस र इरानको जुन नेगोसिएसन भइरहेको छ, वार्ताको डिलको लागि ट्राई भइरहेको छ, त्यसको रिपोर्टको कारणले गर्दा चाहिँ यो प्राइस अहिले डाउनफल भएको केही हप्ता अगाडिसम्म पनि हाम्रो प्राइस चाहिँ 110, 112, 15-17सम्म पनि थियो र 90-100को बिचमा चाहिँ धेरै टाइम मुभ भइरहेको छ र होपफुल्ली उनीहरूको त्यो डिल हुनेछ, स्ट्रेट अफ हर्मुज खोल्नेछ र हाम्रो क्रुड अइलको प्राइस बिलो 90 हुनेछ। र त्यसै गरी यो हप्ताको अर्को मेजर न्युज रहेको छ माइक्रोन टेक्नोलोजी भन्ने कम्पनी युएस बेस्ड कम्पनी हो जुन चाहिँ $1 ट्रिलियन मार्केट क्यापिटलाइजेसन्समा इन्टर गरेको छ र त्योसँग चाहिँ ऊ युएसको टप लार्जेस्ट कम्पनीहरूमा चाहिँ आफ्नो नाम लिस्ट गरेको छ र यो माइक्रोन टेक्नोलोजी भनेको चाहिँ यो नर्मली यो सेमिकन्डक्टर र मेजरली अझ भनौँ यो मेमोरी चिप्सहरू प्रड्युस गर्ने कम्पनी हो र यो कम्पनीले आफ्नो चाहिँ डिऱ्याम भन्ने एउटा प्रडक्ट प्रड्युस गर्छ र त्यसको लागि चाहिँ छुट्टै म्यानुफ्याक्चरिङ प्लान्ट सेट गर्ने भनेर पनि अनाउन्स गरेको थियो र त्योसँगै अहिले एआईको बुम चलेसँग चाहिँ हाम्रो मेमोरी चिप्सहरूको पनि डिमान्ड बढेको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको सेयर प्राइस चाहिँ ऱ्यापिडली ग्रोथ भएको छ र त्यो रिजनले गर्दाखेरि चाहिँ यसले चाहिँ $1 ट्रिलियन कम्पनीमा चाहिँ आफ्नो नाम रजिस्टर गरेको छ र मार्केट क्यापिटलाइजेसनको बेसिसमा युएसको टप 10 कम्पनीहरूमा चाहिँ लिस्ट भएको थियो र त्यसै गरी अर्को न्युज भनेको चाहिँ हाम्रो यो ताइवान बेस एउटा सेमिकन्डक्टर म्यानुफ्याक्चरिङ कम्पनी हो र यो हप्ता मात्रै ताइवान चाहिँ वर्ल्डको लार्जेस्ट टप 5 लार्जेस्ट क्यापिटल स्ट्रक्चर्स भएको कन्ट्रीमा परेको छ र यसको इन्ट्रेस्टिङ कुरा कस्तो छ भनेपछि ताइवानभन्दा इन्डिया चाहिँ 91 टाइम लार्जर छ बट उसको एउटा सेमी कन्डक्टर कम्पनीको भ्यालुएसन्स बढिरहेको कारणले गर्दाखेरि चाहिँ र इन्डियाको बिएससी सेन्सेक्स र निफ्टीलाई नि पछाडि पार्दै उसले चाहिँ वर्ल्डको टप लार्जेस्ट क्यापिटल स्ट्रक्चर्स भएको कन्ट्रीमा चाहिँ आफूलाई लिस्टेड गरेको छ मार्केट क्यापिटलाइजेसनको बेसिसमा यो भनेको चाहिँ अब उसको झन्डै आई थिङ्क 5 ट्रिलियन अराउन्डमा चाहिँ मार्केट क्यापिटलाइजेसन्स भएको छ र त्यसमा मेजर कन्ट्रिब्युसन्स भनेको त्यही मेजर एउटा सेमी कन्डक्टर म्यानुफ्याक्चरिङ कम्पनीको जुन अहिले सेयर प्राइस उछाल आएको छ त्यो रिजनले गर्दा सिग्निफिकेन्टली चाहिँ त्यो कुराले चाहिँ सपोर्ट गरेको छ र एउटा मात्रै कम्पनी राम्रो हुँदा पनि कन्ट्रीको इकोनोमीमा कन्ट्रीको क्यापिटल मार्केटमा कस्तो इम्प्याक्ट हुँदो रहेछ भन्ने कुराको प्योर इक्जाम्पल भनेको ताइवानको सेमी कन्डक्टर कम्पनी हो र अब हामी कुरा गर्नेछौँ नेपाली मार्केटको र नेपाली मार्केटको आज हामी त्यति धेरै टेक्निकल एनालाइसिस गर्ने छैनौँ किनभनेपछि हामी सबैलाई थाहा छ हिजो मात्रै बजेट एनाउन्स भएको छ र टेक्निकल चार्टले भन्दा पनि हिजो भएको बजेटको त्यो कुरा अनाउन्समेन्टहरूले चाहिँ नेपाली क्यापिटल मार्केटलाई चाहिँ बढी गाइड गर्ने चाहिँ केही दिनको लागि चाहिँ टेक्निकल वाइज हेर्दाखेरि चाहिँ इट्स लुक गुड जुन 50 र 100 डेजको मुभी एभरेजभन्दा माथि छ सपोर्ट लिएर लास्ट फ्यु डेजहरूमा चाहिँ ट्रान्ज्याक्सन्स पनि राम्रो नै भएको छ र मैले पहिला पनि भनेको छु यो 50 डेज र 100 डेजको मुभी एभरेज अब ब्रेक भइसकेपछि अब सपोर्टको काम गर्नेछन् र भनौँ न इन्टरडे करेक्सन्समा पनि त्यही 50 डेजको सपोर्टलाई चाहिँ सपोर्ट बनाएर माथि बढिरहेको छ मार्केट सो टेक्निकली राम्रो छ तर टेक्निकल वाइज चाहिँ केही दिनको लागि चाहिँ इम्प्याक्ट कम हुनेछ यसको मेजर इम्प्याक्ट भनेको हिजो बजेटमा भएको अनाउन्समेन्टको हुनेछ त्यसै गरी सबैभन्दा मेजर अनाउन्समेन्ट भनेको चाहिँ क्यापिटल गेनिङ इन्क्रिमेन्ट हो आई थिङ्क बजेट बोल्दाखेरि उहाँले त्यो कुरा भन्नुभएको थिएन उहाँले चाहिँ बजेट पछाडिको जुन डिटेल्स निकालिन्छ हो त्यसमा चाहिँ यो कुराहरू आएको थियो र क्यापिटल गेनलाई अब 7.5 र 5बाट बढाएर लङ टर्म क्यापिटल गेन मोर देन वान इयरको क्यापिटल गेनलाई चाहिँ 7.5% र लेस देन वान इयरको लागि चाहिँ 10% क्यापिटल गेन ट्याक्स बनाइएको छ 2.5%को इन्क्रिमेन्ट भएको छ र त्यो सँगसँगै अब फाइनेन्स मिनिस्टरले यसलाई ब्यालेन्स गर्नको लागि चाहिँ यो नै फाइनल क्यापिटल गेन ट्याक्स हो अबदेखि एकचोटि तिरिसकेपछि अरू टपिकमा चाहिँ त्योबाट आएको प्रफिटमा चाहिँ ट्याक्स तिर्नुपर्ने छैन भनेर चाहिँ भनिदिनु भएको छ विच इज रियली गुड भन्नुपर्छ र जुन कुरा चाहिँ धेरै पहिलादेखि इन्भेस्टरहरूले चाहिँ मागिरहेको थिए र पहिला कस्तो हुन्थ्यो भने जुन हामीले 7.5 र 5% ट्याक्स तिर्थ्यौँ त्यो नै फाइनल ट्याक्स हो भनेर चाहिँ भन्ने गरिएको थिएन र त्यसमा अब हामी सानो लगानीकर्ताहरूलाई सानो पैसा कमाउनेहरूलाई त्यति धेरै प्रब्लम भएन तर करोडौँमा कमाउनेहरूको लागि चाहिँ त्यो कुरा एउटा बर्डन भएको र आई थिङ्क यो कुरालाई चाहिँ म न्युट्रल वेमा लिन्छु अब ट्याक्स बढ्यो अब ढिलो चाँडो त्यो ट्याक्स बढ्नेवाला नै थियो किनभने चाहिँ हामीले इन्टरनेसनल मार्केटको प्र्याक्टिस हेर्दाखेरि र नेपालको क्यापिटल गेनको ट्याक्स स्ट्रक्चर हेर्दाखेरि हामी एकदमै थोरै क्यापिटल गेन ट्याक्स तिर्छौँ र त्यो कारणले गर्दाखेरि पनि अब भनौँ न अहिलेको एजुकेटेड फाइनेन्स मिनिस्ट्री आएपछि अब भनौँ न हरेक कुरा चाहिँ इन्टरनेसनल
लेभलसँग अलिकति दाजेर हेर्ने होइन, उहाँको उताको ट्रेन्ड कस्तो छ त्यही अनुसार चाहिँ नेपालमा पनि चेक एन्ड ब्यालेन्स गर्ने त्यो उहाँको इन्टेन्सन्स रहेको कारणले गर्दा यो क्यापिटल गेन ट्याक्स इन्क्रिमेन्ट गराउने एक्सपेक्टेसन्स त थियो। तर फेरि फाइनलको तर पनि अब इन्टरनेसनल मार्केटमा कस्तो हुन्छ भन्दाखेरिमा अब लसलाई पनि उनीहरूले क्यालकुलेट गर्छ, तर नेपालको केसमा चाहिँ लसलाई क्यालकुलेट गरिँदैन। हामीले लस भयो भनेपछि त्यो लस काउन्ट हुँदैन, तर प्रफिट भएपछि त्यसमा चाहिँ ट्याक्स तिर्नुपर्छ। त्यही भएको कारणले अलिकति एक्सपेन्सिभ पनि हो जस्तो लाग्छ मलाई चाहिँ यो सिस्टममा। तर पनि इट्स ओके, अब फाइनल ट्याक्स भन्नुभएको छ र अलिकति बढाउनु भएको छ ट्याक्स। त्यो कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ मेजरली ठुला लगानीकर्तालाई चाहिँ राहत दिन्छ अलिकति, र स्पेसली इन्स्टिट्युसनल इन्भेस्टरहरूको लागि पनि। र त्यसै गरी अर्को भनेको चाहिँ अब एचआइडिसिएललाई चाहिँ रिस्ट्रक्चरिङ गर्ने र वान अफ द मेजर इन्फ्रास्ट्रक्चर कम्पनी बनाउने भनेर भन्नुभएको छ। अब त्यो कुरा पनि हेर्न बाँकी छ। अब मर्जर हुने भने चाहिँ कुन कम्पनीसँग मर्जर हुने त्यो कुनै पनि डिटेल्स आएको छैन। र भनौँ न त्यस पछाडि अब यो हाइड्रो इलेक्ट्रिसिटी मात्रै नभएर अरू कुरामा पनि इन्भेस्ट गर्न दिने जस्तो कुरा मैले बुझेको थिएँ त्यो बजेट पढ्दाखेरि। लेट चाहिँ यसको डिटेल्सहरू आउन बाँकी छ। कस्तो कम्पनीहरूसँग मर्जर गरिन्छ, के कुराहरू हुन्छ, कता कता इन्भेस्टमेन्ट गरिन्छ, त्यो कुराले पनि एचआइडिसिएल कम्पनीहरूकोलाई चाहिँ इम्प्याक्ट गर्छ। र त्यसै गरी अर्को मेजर कुरा भनेको चाहिँ जुन हाम्रो स्यालेरी ट्याक्स भनौँ, इन्कम ट्याक्स, त्यसमा चाहिँ 10 लाखसम्मको लागि चाहिँ 1% मात्रै कर बुझाउनु पर्ने भनेर चाहिँ भन्नुभएको छ। त्यो भने पनि राम्रो कुरा नै भन्नुपर्छ मोस्ट प्रोबेबली, किनभनेपछि पहिला चाहिँ 5 लाख र 6 लाख थियो म्यारिड अनम्यारिड गरेर, त्यसपछि चाहिँ प्रोग्रेसिभ ट्याक्स सुरु हुन्थ्यो। र अब चाहिँ भनौँ न 10 लाख पुऱ्याइदिइसकेपछि यसले चाहिँ थोरै केही भनौँ न जुन मिडियम इन्कम हुने व्यक्तिहरूको लागि चाहिँ थोरै राहत बनेको छ। अब त्यो कुराले नै सिग्निफिकेन्टली क्यापिटल मार्केटमा इम्प्याक्ट गर्ने चाहिँ होइन, तर साइकोलोजिकली केही मान्छेहरूलाई चाहिँ ह्याप्पी बनाएको छ यो कुराले गर्दाखेरि चाहिँ। त्यसै गरी अब अर्को कुरा इम्पोर्टेन्ट कुरा भनेको नेप्सीको रिस्ट्रक्चरिङदेखि एनआरएनलाई नेपालको क्यापिटल मार्केटमा इन्भेस्ट गर्न सहजीकरण गरिदिने भन्ने कुरा आएको छ। हुन त त्यो अस्ति नीति तथा कार्यक्रममा नै भन्नुभएको थियो, र यो बजेटमा पनि भनिसकेपछि डेफिनेटली यो गभर्मेन्टको प्रायोरिटीमा छ, र होपफुल्ली यो कुराहरू चाहिँ आगामी दिनमा हुनेछ। र माथिको क्यापिटल गेन ट्याक्स भन्दा पनि यो कुराले चाहिँ बढी इम्प्याक्ट गर्छ जस्तो लाग्छ मलाई नेपाली मार्केटमा। माथिको कुराले चाहिँ साइकोलोजिकली मात्रै इम्प्याक्ट गर्ने हो, र 2.5 र 7.5% त्यति धेरै डिफ्रेन्स छैन। तर यो एनआरएनलाई जुन फेसिलिटेट गर्ने कुरा छ, अब एनआरएनलाई साँच्चैकै नै नेपालको क्यापिटल मार्केटमा इन्भेस्ट गर्न दियो भने चाहिँ त्यो कुराले चाहिँ रियल इम्प्याक्ट ल्याउँछ। यदि साँच्चैकै एनआरएनहरूलाई चाहिँ इन्भेस्ट गर्न दियो भने चाहिँ यसले चाहिँ पोजिटिभ इम्प्याक्ट रहन्छ नेपालको क्यापिटल मार्केटमा। र आगामी दिनमा के कस्तो कदमहरू चाल्नुहुन्छ यो रिलेटेड, त्यो कुराले पनि नेपालको क्यापिटल मार्केटको डिरेक्सन्सलाई चाहिँ इम्प्याक्ट गर्छ। र त्यसको साथसाथै इन्ट्राडेको कुराहरू पनि ल्याउनु भएको छ, न्यू बोन्डहरूको कुरा ल्याउनु भएको छ। अब यो कुराहरू पहिला नै आइसक्या हो, अब तर यो जस्ट हामीले हेर्न मात्रै बाँकी भनेको चाहिँ अब कहिलेदेखि इम्प्लिमेन्टेसन सुरु हुन्छ त्यो कुरा मात्रै हो। यदि यो कुरा साँच्चीकै इम्प्लिमेन्ट हुन्छ भने चाहिँ डेफिनेटली आगामी दिन सुनौलो नै छ नेपालको क्यापिटल मार्केटको लागि। त्यसै गरी मलाई अर्को इन्ट्रेस्टिङ लाग्यो यो बजेटको मेजर कुरा भनेको चाहिँ जुन हाम्रो इन्फ्रास्ट्रक्चर मिनिस्ट्री छ उसलाई दिएको बजेट हो। आई थिङ्क पहिला दिएको बजेटभन्दा झन्डै डबल नै बढी बजेट दिनुभएको थियो, र त्यो बजेट कतातिर इन्भेस्ट हुन्छ त्यो कुरा इन्ट्रेस्टिङ छ। मेजरली उहाँले चाहिँ रोडहरू कन्स्ट्रक्सन्स र भनौँ न यस्तै इन्फ्रास्ट्रक्चर क्रिएसन्समा त त्यो बजेट एक्सपेन्ड होला भन्ने मेरो एक्सपेक्टेसन छ। र त्यो भइसकेपछि भनौँ न स्टिल कम्पनीहरू भयो, त्यसपछि सिमेन्ट कम्पनीहरू भयो, त्यस्तो कम्पनीहरूको चाहिँ मेबी पर्फर्मेन्सेसमा चाहिँ केही इम्प्रुभमेन्ट हुनसक्छ यदि त्यस बजेट साँच्चीकै एक्सपेन्ड भयो भनेपछि। हुन त नेपालको पहिलादेखि प्रब्लम हो, बजेट त हुन्छ, तर स्पेसली त्यो भनौँ न क्यापिटल एक्सपेन्डिचर बजेटहरूमा चाहिँ त्यति धेरै एक्सपेन्ड गर्न सकिरहेको म देख्दिनँ। बट स्टिल जुन त्यो 1-2 खर्बको जुन एक्स्ट्रा बजेट पाएको छ त्यो इन्फ्रास्ट्रक्चर मिनिस्ट्रीले, त्यो बजेट चाहिँ साँच्चीकै एक्सपेन्ड भयो भने चाहिँ मोस्ट प्रोबेबली हामी केही सिग्निफिकेन्ट चेन्जेस देख्न सक्छौँ। इभन हामीले बाटोमा हिँड्दाखेरि त्यो फिल गर्न सक्छौँ। सो लेट्स सी, त्यो कुरा चाहिँ हेर्न बाँकी नै छ। र होपफुल कुरा चाहिँ भनौँ न इन्फ्रास्ट्रक्चरलाई चाहिँ एकदमै धेरै प्रायोरिटी दिनुभएको छ। र त्यो यदि इन्फ्रास्ट्रक्चर बन्न थाल्यो भने चाहिँ हाम्रो सबै कुराहरू चाहिँ इम्प्रुभ हुन थाल्छ कि फरेन एफडिआईको कुरादेखि लिएर इकोनोमिक एक्टिभिटिजदेखि लिएर धेरै कुरामा चाहिँ इम्प्याक्ट पार्छ यदि इन्फ्रास्ट्रक्चर राम्रो भयो भनेपछि। अहिले हाम्रो एफडिआई आउन नमानिरहेको मेजर 2 कारण हो। एउटा चाहिँ जुन ब्युरोक्रेसीको जुन झन्झट छ, नियम कानुनहरूको र हाम्रो गभर्मेन्ट अफिसरले दिने दुःख छ त्यो भयो। र अर्को कुरा चाहिँ ल्याक अफ इन्फ्रास्ट्रक्चर्स, र होपफुली यो गभर्मेन्टले चाहिँ दुइटै कुरालाई चाहिँ सँगसँगै लैजाने जस्तो हामीले सिग्नल देखिरहेको छौँ। र होपफुली यदि यो दुईवटा कुरा चाहिँ भयो भने चाहिँ डेफिनेटली यो एउटा पोजिटिभ स्टेप हुनेछ टुवर्ड्स द डेभलपमेन्ट अफ द नेसन्स। र राम्रो कुराहरू त गरियो, र यो सँगसँगै यो बजेटका केही नराम्रो कुराहरू पनि भन्छु, एटलिस्ट मलाई चित्त नबुझेको कुराहरू। र सबैभन्दा मेजर कुरा भनेको जुन
50 युनिटभन्दा माथि बढी इलेक्ट्रिसिटी कन्ज्युम गर्नेहरूलाई चाहिँ 13% भ्याट 13% भ्याट लगाउने जुन डिसिजन लिनुभएको छ, त्यो कुरा चाहिँ मलाई अलिकति चित्त बुझेन। किनभने चाहिँ नेपालमा अहिले बिजुलीको प्रोडक्सन्स बढिरहेको छ र पहिलाको गभर्मेन्टहरूले चाहिँ कसरी बिजुली खपतलाई चाहिँ प्रोत्साहन गर्ने भनेर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट आइडियाहरू ल्याएको छ, जस्तै इन्डक्सन चुलोहरू दिने, अरू कुराहरू। र त्यो कुरा हुँदै गर्दाखेरि चाहिँ फेरि अर्को हातबाट चाहिँ फेरि भनौँ न त्यही कन्जम्सन्सलाई चाहिँ निर्देशन गर्नको लागि झन् भ्याट लगाइदिने, त्यो कुरा चाहिँ अलिकति चित्त बुझ्दो लागेन। बरु जति सक्यो भनौँ न, अब हाम्रो प्रोडक्सन्स बढिरहेको छ भने चाहिँ अब बिजुली त अझ झन् धेरै कन्ज्युम गर भनेर चाहिँ प्रोत्साहन गर्ने हो, ताकि हामीले बाहिर एक्सपोर्ट गर्नुभन्दा पहिलाभित्रको सबै कन्जम्सन्सहरू, मागहरू, सबै कुराहरू चाहिँ इनर्जीको डिमान्ड चाहिँ म्याक्सिमम् चाहिँ हाम्रो बिजुलीबाट पुरा होस्। त्यस पछाडि हामीले ग्यास वा डिजल वा पेट्रोल युज गर्न हुन्थ्यो। र यो कुरा चाहिँ मलाई अलिकति चित्त बुझेको छैन। अब डेफिनेटली गभर्मेन्टलाई रेभिन्यू चाहिन्छ, तर त्यो भन्दै गर्दाखेरि चाहिँ कस्तो कस्तो कुरामा ट्याक्स लगाउने, कस्तो कस्तो कुरामा ट्याक्स नलगाउने, त्यो कुरामा चाहिँ अलिकति केयरफुल हुनुपर्छ जस्तो लाग्छ। र 50 युनिट भने नर्मल हो एउटा हाउस होल्डको लागि चाहिँ। 50 युनिट इभन आई थिङ्क अबको मोडर्न टाइममा चाहिँ त्यो इन्सफिसियन्ट हो। बरु त्यसलाई चाहिँ 200-300 त्यस्तो क्याप हुन्थ्यो भने चाहिँ मेबी त्यो कुराले चाहिँ मोस्ट अफ द पिपललाई इम्प्याक्ट गर्दैन थियो, तर यो कुराले चाहिँ इम्प्याक्ट गर्छ। त्यसै गरी अर्को मलाई मेजर चित्त नबुझेको कुरा भनेको चाहिँ यो समाचार ट्याक्स, आई थिङ्क समथिङ टर्म दिनुभएको छ। स्पेसली त्यो प्राइभेट स्कुलमा पढ्ने, प्राइभेट हस्पिटलमा ट्रिटमेन्ट गर्ने व्यक्तिहरूको लागि चाहिँ उहाँहरूको जति फी तिर्नुहुन्छ त्यसको 3% अराउन्ड चाहिँ उहाँ गभर्मेन्टले त्यो ट्याक्स लिनेछ। त्यो भनेर चाहिँ एकदमै अनयुजुअल लाग्यो। अब यो 3% भने धेरै त होइन, तर यसले चाहिँ कल्चर सेट गरिदिन्छ कि एजुकेसन्समा पनि ट्याक्स लाग्यो, हेल्थमा पनि ट्याक्स लाग्यो। अब हाम्रो यो बाध्यता हो कि नेपालको पर्सपेक्टिभबाट हेर्दाखेरि प्राइभेट सेक्टरमा पढ्नु, प्राइभेट भनौँ न कलेज स्कुलहरूमा पढ्नु, प्राइभेट हेल्थ अर्गनाइजेसन वा हस्पिटलमा गएर ट्रिटमेन्ट गर्नु, यो बाध्यता हो। गभर्मेन्टमा गएको क्वालिटी हुँदैन होइन, अब धेरै लामो समय वेट गर्नुपर्छ, पालो पाउँदैन। इभन टिचिङ हस्पिटलकै केसहरू अब आई थिङ्क मैले पहिला सुनेको 1.5 वर्षको लागि चाहिँ कुन कुन अपरेसन्सको लागि चाहिँ बुकिङ भइसक्यो अरे। अब त्यस्तो भएर हामीहरू बाध्यताले जाने हो नि त। कोही पनि व्यक्तिलाई चाहिँ अब भनौँ न धेरै पैसा खर्च गर्न मन हुँदैन, स्पेसली यो एजुकेसन र हेल्थमा। यदि गभर्मेन्टकै हस्पिटलमा, गभर्मेन्टकै स्कुलमा राम्रो क्वालिटी सर्भिस पाइन्छ भने डेफिनेटली 100%, 110% स्योर कि त्यो व्यक्तिहरू चाहिँ गभर्मेन्टमै जान्छ। क्वालिटीको लागि हो नि त। यदि यसको सट्टा चाहिँ बरु गभर्मेन्ट स्कुलहरूको चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, क्वालिटी अफ एजुकेसनमा फोकस गर्ने, त्यताको इम्प्रुभ गरिसकेपछि मान्छे रहरले प्राइभेट स्कुलहरूमा, प्राइभेट हेल्थ इन्स्टिट्युसन्स वा हस्पिटलमा गएर ट्रिटमेन्ट गर्छ भनेपछि चाहिँ त्यतिखेर चाहिँ ट्याक्स लगाएर निर्देशन गर्ने हो। तर बाध्यताले जान्छ भनेपछि त्यो बाध्यता त गभर्मेन्टले बुझ्नु पऱ्यो नि। र यो बजेटको कुरामा चाहिँ मेरो फाइनल कन्क्लुजन्स वा मेरो पर्सनल ओपिनियन दिनु पर्दाखेरि चाहिँ एभरेज नै छ। अब पहिलाको मिनिस्टरहरूले र अहिलेको जुन हाम्रो भनौँ न मोस्ट एजुकेटेड फाइनेन्स मिनिस्टर भन्छौँ, र उहाँको बजेटमा मलाई त्यति धेरै खासै तात्विक डिफ्रेन्स लागेन। हुन त मेजरली करको केही दरहरूमा चाहिँ फेरबदल भएको छ, डिफ्रेन्ट टपिक दिएर भनौँ न दिएको सब्सिडिजलाई पनि फेरि अर्को टपिक दिएर कर उठाउने काम भएको छ, स्पेसली इन इभी भेहिकल्स। सो एक्सपेक्टेसन्स अनुसार भन्नु पर्दाखेरि चाहिँ अब जति एक्सपेक्टेसन थियो पहिला, जति हल्ला थियो बजेटसम्म कुर्नुहोस्, एक्चुली बजेट हेर्नुहोस् भनेर, सो त्यो बजेट म चाहिँ मैले खासै डिफ्रेन्स पाएन। म आफै पनि एमबिए स्टुडेन्ट भएको कारणले केही फाइनेन्स, केही इकोनोमी म पनि बुझ्छु। र त्यो हिसाबमा भन्नु पर्दाखेरि चाहिँ बजेटमा त्यस्तै वाउ होइन, युनिक छ होइन, बजेट सुन्दै म त्यस्तो खतरा बजेट भनेर त्यस्तो तारिफ गरिराख्नुपर्ने त्यस्तो केही कुराहरू पनि छैन। र त्यो भन्दै गर्दाखेरि पनि नराम्रो पनि छैन भन्नुपर्छ चाहिँ। अहिलेको सिचुएसन अनुसार चाहिँ मैले पहिला पनि भनिसकेँ, एभरेज नै छ। र त्योभन्दा सबैभन्दा मेजर इम्पोर्टेन्ट कुरा, बजेट जस्तो सुकै भए पनि यसको मेजर पार्ट भनेको यसको इम्प्लिमेन्टेसन्स हो। र बजेट खतरा आउँदैमा त्यसको इम्प्लिमेन्टेसन्स विक भयो भने चाहिँ त्यसको इम्प्याक्ट जेरो नै हुन्छ। र बजेट मोडरेट छ भने पनि यदि यसको इम्प्लिमेन्टेसन राम्रो भयो भने चाहिँ डेफिनेटली पहिलाको बजेटभन्दा यसले राम्रो इम्प्याक्ट दिनेछ, रिजल्ट दिनेछ। र यदि अहिले भनेका कुराहरूलाई नै उहाँले यदि राम्रोसँग इम्प्लिमेन्टेसन्स गर्नुहुन्छ भनेपछि, स्पेसली त्यो एफडिआईकोदेखि लिएर टेक्नोलोजी ट्रान्सफरको कुरादेखि लिएर होइन, अब जुन इन्फ्रास्ट्रक्चर क्रिएसन्सकोदेखि लिएर यो सबै कुरालाई चाहिँ यदि राम्रोसँग बजेट खर्च हुन्छ र भनेको कुराहरू चाहिँ प्रपरली इम्प्लिमेन्टेसन हुन्छ भने चाहिँ डेफिनेटली बजेटले नेपालको इकोनोमीमा डेफिनेटली केही हदसम्म चाहिँ इम्प्रुभ गर्नेछ। र स्पेसली क्यापिटल मार्केटको कुरामा मैले पहिला पनि भनिसकेँ, अरू कुराले खासै त्यस्तो धेरै इम्प्याक्ट नपर्ला, तर जुन एनआरएनको कुराहरू छ, इन्टरडेको कुराहरू छ, यदि यो कुराहरू चाहिँ इम्प्लिमेन्टेसन भयो भने चाहिँ डेफिनेटली पोजिटिभ इम्प्याक्ट हुन्छ।
अदरवाइज चाहिँ अहिलेको जस्तो मार्केट आफै नेचुरली टाइम लिएर चाहिँ कम्पनीको पर्फर्मेन्स बेसिसमा रहेर माथि तल हुन्छ. So this much for this week, and we will see you again in the next week. Till then, take care. Bye bye.